boyfriend? Boyfriend चाहिँ होइन छोरा छोरा पनि होइन भन्नुहोस् त दे अल विल टिच मी क्या भन्नु पर्सनल ओके हुसैन यो फिल्मको पर्सनल कुरा हो न कस्तो के भन्नु यो पर्सनल एउटा कुरा द्याट त्यो हाम्रो अब नो कमेन्ट्स त्यसको लागि त हुन चाहिँ भएको हुन त भएको धेरै हल्लाहरू भए अब आज रमाइलो छ बाटो म भन्न चाहन्छु त्यो रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छ परिवार यति बेला फिल्म 9 नम्बर 5 को सुटिङ स्थलमा छ र सुटिङ चाहिँ भइरहेको छ पिपुल्स प्लाजाको ग्राउन्ड फ्लोरमा रहेको KKFC मा र मसँग हुनुहुन्छ फिल्मका क्याप्टेन अफ द सिट विकास आचार्य त्यस्तै गरी लिड एक्टर अनुभव रेग्मी अनुभव स्वागत छ रमाइलो छमा थ्याङ्क यू र दर्शकहरूलाई नमस्ते धन्यवाद विकास दाइ बधाई छ सुटिङ लगभग सकिने लागेको छ लगभग सकिने लागेको छ अनि रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म र 9 नम्बर 5 को तर्फबाट हार्दिक अभिवादन नमस्कार तर्फबाट भन्दा कति धेरै व्यक्तिको नाम लिनुपर्छ होला होइन जम्बो टोली छ कतिजना कलाकार हुनुहुन्छ यसपालि यसपालि त अब धेरै नै हुनुहुन्छ अब धेरै राम्रो कलाकारहरूलाई पनि सहभागिता गर्न पाइयो प्रियङ्काजी केकेजी स्वस्तिमाजी अनुभवजी बुद्धि तामाङ दैनेन्द्र तामाङ उत्तम केसी लगायतका कलाकारहरू सेट्रिना लगायतका कलाकारहरू अलरेडी हामीसँग थिए पछि हाम्रो टिममा दिलीप रायमाझी र निरुता सिंहजीलाई समावेश गर्न पायौँ त्यसको लागि हामी हाम्रो टिम ज्यादै हर्षित छ खुसी छ धेरै कलाकारहरू हुनुहुन्छ कि तपाईँहरू सबै कलाकारहरूको फ्यान मात्रै आउनुभयो भने पनि फिल्म सुपर डुपर हुने कन्फर्मै छ अनुभव यसपालि के छ फरक 9 नम्बर 5 मा 9 भन्नु बित्तिकै अनुभवको फिल्म हो यो होइन यसमा अनुभवलाई कुन अवतारमा देख्नुहुन्छ दर्शकहरूले मलाई कुन अवतारमा देख्नुहुन्छ भने सेटिनाको साथी साथी कि बोयफ्रेन्ड प्रियङ्का चाहिँ के कुन रोलमा हुनुहुन्छ यसपालि तपाईँको सेटिनाको मम्मी सेटिनाको मम्मी सेटिनाले खुसी हो प्रियङ्कालाई तपाईँको मम्मी चाहिँ को हो यसमा निरुता आन्टी पापा जे पापा को हो पापा को हुनुहुन्छ सस्पेन्स पनि हुनसक्छ यसपालि प्रियङ्काको अनुभवको मम्मी खोजिदिनु भएछ तपाईँले किन होइन अब उसको चाहिँ अब क्यारेक्टर अनुसार नै अब चाहिएको थियो हामीलाई होइन त्यो भएको हुनाले चाहिँ अब प्रियङ्का अलरेडी अर्को क्यारेक्टरमा थियो त्यो भएको हुनाले सधैँ एउटै उसमा चाहिँ जानु अब योभन्दा अगाडि फुपू थिइन् प्रियङ्का अनि यसपालि चाहिँ अब उसको सेटिनाको मममा थिइन् र हामीले चाहिँ अनुभवको आमाको रोलमा चाहिँ नेपालको एउटा उत्कृष्ट माझीको कलाकार सबैको प्रिय कलाकार निरुता सिंहजीलाई एक किसिमको पुनरागमन भनौँ त्यो रूपमा ल्याउन पाउँदाखेरि ज्यादै खुसी लागिरहेछ कसरी सफल हुनुभयो निरुता दिदीले त फिल्म नखेलेको धेरै वर्ष भइसक्यो एउटा अवार्ड फङ्सनमा आउनुभएको थियो तपाईँले क्याप्चर गरिहाल्नुभयो कसरी सम्भव भयो यो कसरी सम्भव भयो भने यो कुरा चाहिँ मलाई प्रियङ्काले भनेको थियो अनि प्रियङ्काले के भन्यो भनेदेखि मैले उत्सवलाई भनिरहेको छु उत्सवले चाहिँ यस विषयमा फेरि उत्सव भनेको हाम्रो रमाइलो छको भाइ हुनुहुन्छ प्रिय भाइ हुनुहुन्छ अब मेरो उहाँसँग आत्मीय सम्बन्ध धेरै पहिलेदेखि नै हो होइन उहाँकै सहयोगले गर्दाखेरि चाहिँ निरुताजी आज हाम्रो मिसँग काम गर्न आइपुग्नु भएको छ त्यसको लागि उत्सवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समस्त तपाईँहरूको तपाईँको मेरो सम्बन्ध लामो समयदेखिको आत्मीय घनिष्ठ हो विकास दाईको हरेक काम कुरामा मैले पनि सकेसम्म सरसल्लाह सुझाव दिइरहेको हुन्छु र दाईले त मलाई जहिले पनि माया गर्नुहुन्छ सुझाव दिइरहनु भएको छ रमाइलो छको नाममा पनि उहाँको क्रेडिट छ मैले सोधेको थिएँ एनिवेज यो पर्सनल कुरा अलिक बिहाइन्ड द सिन गरौँला अनुभवको एकदमै चर्चा परिचर्चा छ होइन तर 9 नम्बर 5 मा आएर एउटा कुरा के आयो भने अनुभवले गर्दाखेरि यो फिल्मबाट एकजना हिरोइनले हात झिक्नु पऱ्यो भन्ने कुरा आएको छ यो खास के हो अनुभव यो फिल्मको पर्सनल कुरा हो कस्तो के भन्नु यो पर्सनल एउटा कुरा पर्सनल कसरी हुनसक्छ प्रोफेसनल कुरा हो प्रोफेसनल कुरा तपाईँको कारणले गर्दा जस्तो वर्षा शिवाकोटीजी फिल्मबाट आउट हुनुभयो भन्ने समाचार आएको थियो के हो यो उहाँको टाइमको कारणले हो होइन त्यो मैले गरेर होइन उहाँको टाइम अर्को कुरामा बिजी हुनुहुन्थ्यो होइन त्यही भएर समाचारहरू के आयो भने विकास दाइ अनुभवको कारणले गर्दाखेरि चाहिँ
वर्षाजी फिल्ममा रहनु भएन भन्ने समाचार पढिहाल्यो, यो कतिको सत्य थियो अथवा के हो कुरो, कहाँबाट आयो? एकदमै गलत समाचार हो। वर्षा शिवाकोटी भनेको मैले डेब्यु गराएको कलाकार हो 9-1-2 होइन, मेरो लागि प्रिय छिन् उनी, उनीसँग काम गर्ने सहकार्य भएको पनि हो होइन। पछि उहाँको व्यस्तताको कारणले र बाहिर जानुपर्ने अमेरिका जाने भन्ने पनि कुरा आयो होइन, त्यो कारणले गर्दाखेरि उहाँले दाइ म गर्दिनँ भन्नुभयो, त्यही नै हो। पछि अनुभवको कारण भन्ने आयो, त्यो चाहिँ सरासर गलत हो। भइरहेको सुटिङमा अनुभव र वर्षाको अलिक मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने पनि आएको कुरा के हो? त्यो हाम्रो अब नो कमेन्ट्स त्यसको लागि त हुन चाहिँ भएको हुन त भएको त्यही कारणले गर्दा तपाईँ वर्षासँग स्क्रिन सेयर गर्न नचाहनु भएको होइन, बिजी भएको कारणले हो। मैले उहाँलाई अघि चाहिँ गर्न खोजेँ होइन, सी वाज बिजी, विकास अङ्कलले भने जस्तै उहाँ व्यस्त हुनुहुन्थ्यो, त्यही नै भनेपछि कलाकार सिलेक्सनमा अनुभवको धेरै हात छ कि के हो? छैन, यो अब हामी स्टोरी अनुसार नै जाने हो होइन, त्यो कारणले गर्दाखेरि अब ऊ आफ्नो रोलमा उसले अभिनय गर्ने हो, उसँग को आउँछ भन्ने कुरामा उसले चासो पनि दिँदैन, दिएको पनि छैन होइन, त्यो कारणले गर्दाखेरि हो। अब यो धेरै हल्लाहरू भए, अब आज रमाइलो छ बाटो म भन्न चाहन्छु, त्यो पूर्ण निराधार कुरा हो। उसँग काम गर्ने चाहिँ पहिला सहकार्य भएको, पछि उनकै व्यस्तताको कारणले गर्दाखेरि नभएको, र पछि खेल्छु पनि भनेको थियो, त्यो बेलासम्म हामीले अरूलाई फाइनल गरिसक्यो। कुरा के आएको थियो भने फेरि वर्षाले फुपु भन्न नमानेपछि अर्को केको इन्ट्री गऱ्यो भन्ने पनि कुरा आएको थियो, के हो खास कुरा यो पुरै बाँचिरहेको छ? होइन, त्यो त्यसमा पनि केही हदसम्म चाहिँ हुनसक्छ सत्यता होइन। अब यतातिर लिड रोलमा हाम्रो स्वस्तिमा खड्काजी हुनुहुन्थ्यो, अब त्यो कारणले गर्दाखेरि पनि अब उहाँहरूले चाहिँ बाहिर भन्न नसके पनि भित्रबाट चाहिँ अनिच्छा व्यक्त गरेको हुनसक्छ, त्यो सत्य केही हदसम्म हुनसक्छ जस्तो मलाई लाग्छ। अब रमाइलोसम्म छौँ, रमाइलो कुराकानी गरौँ। अनुभव, यसपालि 9-5 सुटिङ कतिको रमाइलो भयो? म धेरै रमाइलो भयो, 9-2-3-4 होइन भन्दा झनै रमाइलो भयो। कुरा रमाइलो भयो, अल अफ देम सबैजनाले मलाई अझै माया गर्नुभयो, पहिलाको भन्दा अझै माया गर्नुभयो, अझै सपोर्ट गर्नुभयो। पहिला पनि धेरै माया गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो होइन, यो मुभीमा चाहिँ झन् धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो, एन्ड टिम इज भेरी गुड। एकदम सिनियर कलाकारहरू पनि हुनुहुन्छ, जस्तो स्वस्तिमा पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ उहाँहरूसँग काम गर्दा चाहिँ तपाईँलाई कस्तो एक्सपिरियन्स भयो? मलाई धेरै रमाइलो एक्सपिरियन्स भयो उहाँसँग, उहाँहरू मलाई जिस्काउनु पनि हुन्थ्यो होइन, भनेर बोयफ्रेन्ड बोयफ्रेन्ड चाहिँ होइन भनेर छोरा छोरा पनि होइन भनेर भन्नुहोस् त, दे अल विल टिच मी क्या भन्नु पर्सनल ओके हुसैन, त्यही मेरो अगाडि सेड्रिनाको बारेमा कुरा गर्नुहुन्थ्यो कि, सेड्रिना र अनुभवको प्रेमको चर्चा गरेर सुटिङ सेटमा हो विकास दाई कि? होइन होइन, उहाँ मेरो दिदी हो, सेड्रिना दिदी हो, अनि कहाँ सबैलाई दिदी बनाएर हुन्छ त? वास्तवमा के हो भनेदेखि यसमा सेड्रिना चाहिँ रोलमै ऊभन्दा जेठीको भूमिकामा हो होइन, अनि त्यही अनुसारले नै हामीले खोज्ने क्रममा उहाँलाई भेट्यौँ, सेडिनालाई, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, त्यही म्याच हामीले चाहिँ अनुभवको ठुलोको रोलमा अभिषेक नेपाललाई लिएको छौँ, र ऊभन्दा अलिकति जेठी स्वस्तिमा देखिन्छन्, त्यो सबै मिलाएकै हो हामीले। मैले चाहिँ मान्नै पर्छ यति धेरै कलाकार अनुभवदेखि दिलीप रायमाझी दाईदेखि निरुता दिदीसम्मलाई मिलाउनु भएको छ, पक्कै पनि फिल्म इन्ट्रेस्टिङ बनाएको छ भन्ने हामीले आशा राखेको छौँ। र अर्को बजारमा एउटा के जिज्ञासा आइरहेको थियो भने जुन 9-4 कपाल पल्सा र आँचल शर्माको जोडी किन रिपिट भएनन् भन्ने खालको प्रश्न थियो, किन रिपिट गर्नु भएन? होइन, अब के छ भनेदेखि अब कथावस्तुसँग पनि सामञ्जस्यता हुनु पऱ्यो, अहिले नै मैले भने नि स्वस्तिमा भन्दा 2 कान्छो सानोदेखि नै हामीलाई कलाकार चाहिएको थियो, त्यो कारणले गर्दाखेरि हामीले अभिषेक नेपाललाई खोजेका हौँ, र निषेडिनालाई पनि त्यही खोज्ने क्रममा हामीले भेटेका हौँ, त्यो नै हो। अब जस्तै अब 9-4 हामीले वर्षालाई डेब्यु गराएको थियौँ, राउतलाई यसपालि समावेश गर्न सकेनौँ, अब काम गर्दै जाइन्छ, बन्दै छ 9-1 हामी त्यसलाई निरन्तरता दिँदैछौँ, अब कुनै न कुनै रूपमा कहीँ न कहीँ उहाँहरू आउनुहुन्छ भन्ने मलाई विश्वास छ। सिरिज चाहिँ कतिसम्म हेर्न पाउँछौँ होला हामीले? 5 पुगिसकेको छ होइन, होइन अब 2 अङ्कतिर लग्न सक्यो भने रमाइलो हुन्छ कि जस्तो लाग्छ, अब रमाइलो ठाउँमा यो कुरै भन्यो होइन, 11 पुर्याउन सके रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। 11 भयो भने के हुन्छ होला अनुभव,
एउटै सिरीजमा कति खेल्नु जस्तो हुन्छ होला कि हुँदैन होला? त्यो त हुँदैन भनेपछि तपाईँले यदि 10-11 पनि बनाउनु भयो भने सेन्ट्रल क्यारेक्टरको हुन सक्ला अनुभव नै कि के हो? अब कथावस्तुले माग्दा हो, अहिलेसम्म अब दुईबाट अहिलेसम्म आइरहेको छ, त्योभन्दा अगाडि रिदममा 4 थियो, मेरै अगाडि यो अनुभव ग्रोन अप भएर गएको हो होइन। अब उसको लागि एल्बम चाहिँदैन कि, मेरै सिनेमा हेर्दा हुन्छ कसरी म ठुलो हुँदै गएँ भन्ने कुरा। पुरै जीवन नै नाइन भनौँला सिरिजमा बित्ने भयो के हो अनुभव यस्तो? नाइन भन्नुलाई सिरिजमा मात्र त बिताए होइन, अरू पनि मुभी गरेको छु तर अब फेरि यो 10-11-12 मुभी, तर मुभीभरिमा चाहिँ नाइन भन्नुलाई इज वान अफ माई सिरिज। थ्याङ्क यू सो मच। मुभी भदौ कति गते, 20-28 अल नेपाल रिलिज हुँदैछ, सफलताको शुभकामना। पक्कै पनि धेरै कलाकारहरू हुनुहुन्छ, इन्ट्रेस्टिङ हुन्छ। र विकास दाईको मेन खुबी भनेको चाहिँ के हो भने दर्शकहरूको आँखाबाट आँसु झार्न उहाँ सफल हुनुहुन्छ कथावस्तुले छोएर। यसपालि कतिवटा रुमाल लिएर जानुपर्छ हलमा? रुमाल त होइन, अब त्यही मेरो जुन परम्परा हो त्यही ढाँचामै फिल्म छ होइन, पारिवारिक सिनेमा हो, सुख दुःखकै कुराहरू छन् त्यसलाई समावेश गरेर बनाइएको, दर्शकहरूको मनलाई स्पर्श गर्न सक्छ कि जस्तो मलाई लाग्छ। अनुभव यसपालि फरक के छ 9-4-3-2 भन्दाखेरि के भन्नुहुन्छ? सरी, ए मेरो दर्शकहरूलाई भन्न चाहन्छु कि यो 9-5 मुभी रिलिज हुँदैछ भदौ 8 गते, प्लिज हेरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला, लभ पनि गरिदिनु होला र यो 9-5 सिरिजलाई सपोर्ट पनि गरिदिनु होला। अनि त्यसपछि म अनि मलाई पनि धेरै सपोर्ट गरिदिनु होला, योभन्दा अझै माया गरिदिनु होला भन्ने यसो म सपोर्ट गरिरहनु भएको छ। पक्कै पनि सपोर्ट गर्नुहुनेछ, मुभी सफलताको शुभकामना छ। त्यो स्टार्टिङ मात्रै हो नाइन वन लको, थुप्रै सिरिज वाइज इन्टरभ्यूहरू आउनेछन्। थ्याङ्क यू सो मच, लभ यु अल, थ्याङ्क यू। नाइन वन ल कति 5, बाई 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 5।